नमस्कार र आज हामी सुके माने भन्ने समष्टि अन्तर्गत कुसुमेङ चियाबारी अस्ति एक हप्ता अगाडि मात्रै हामी धोत्रे रङ्गुल समष्टि अन्तर्गत हाम्रो पार्टी महासचिव अनित थापा ज्यू बौलीबाट 200 भन्दा ज्यादा परिवारले झन्डा ग्रहण गरेको थियो र आज रहेको कुसुमेङ चियाबारीमा जति पनि रहेको थियो उहाँहरू पनि आज हामी सुके माने भन्ने समष्टि हाम्रो भएको हुनाले आज हामी यही समष्टिमा आएर आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति श्री करुणा गुरुङ साथी भर ठकुरीज्यू अनि सम्पूर्ण हाम्रो डिटिपिडिओको परिवारको हातबाट आज हाम्रो कुसुमेङ चियाबारीमा जति पनि कर्म श्रमिकहरू पनि आउनुभएको छ यहाँनिर उहाँहरूलाई हामीले आज पार्टीमा सहयोगै उहाँहरूलाई आज पार्टीमा लिने काम भयो र उहाँहरूलाई हाम्रो डिटिपिएलयुको तर्फबाट सभापति सचिव अनि सम्पूर्ण हाम्रो ट्रेड युनियनको तर्फबाट उहाँहरूलाई झन्डा दिने जुन चाहिँ काम भयो र हाम्रो उद्देश्य के हो भनेदेखिलाई श्रमिकहरूलाई जुन प्रकारको खिचोमिचो छ श्रमिकहरूमाथि जुन प्रकारको अन्याय अत्याचार छ काम गरेर पनि आज खर्चा पाउँदैन रिटायर भएर ग्रेजुटी पाउँदैन पे पाउँदैन यो सबै समस्याहरू आज यति डरलाग्दो भएर जाँदैछ र यसको लागि म अन्य पार्टीको ट्रेड युनियनको साथीहरूलाई पनि आह्वान गर्छु तपाईँहरू पनि आउनुहोस् हातेमालो गरेर एकसाथमा काँधमा काँध मिलाएर यो श्रमिकको लडाइँमा यो भोको पेट काम गर्ने हामी कमानेको लडाइँमा तपाईँहरू पनि आउनुहोस् एकसाथ भएर मिनिमम वेजको लागि लडाइँ गरौँ पर्जापट्टाको लागि लडाइँ गरौँ जुन दिन हाम्रो कमानको मान्छेले आज दुई पुस्ता गइसक्यो हाम्रो बाजे पनि गयो बाउको पनि गइसक्यो अब हामी पनि जाने बेला भयो आजसम्म पनि हामीले झन्डा बोकिरहेछौँ जिन्दाबाद र मुर्दा भनिरहेछौँ 70% आज टी गार्डनमा हामी बस्छौँ तर आज हाम्रो न घरको एउटा खतिवान छ न हामीसँग पट्टा छ पर्जापट्टा छ न हामीले भनेको जस्तो रोज पाउँछौँ यसको लागि आज हामी लडाइँ लड्दैछौँ र जिटिए हामीसँग छ जिटिएको मार्फत हामी धेरैवटा काम कुरोहरू गर्न सक्छौँ किनभने पश्चिम बङ्गाल सरकार जिटिए पश्चिम बङ्गाल सरकारको तालमेल राम्रो छ त्यो भएको कारणले नै हामी यो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको पार्टीमा हामी आएको हो किनभनेदेखिलाई तपाईँहरू देख्नुभयो जितेको पार्टीलाई छोडेर आज चाहिँ किन आयो यदि पैसाको लालचमा कामको लालचमा भएदेखि हामी इलेक्सन अगाडि नै जान्थ्यौँ नि तर कुनै पनि पार्टीमा बसेर श्रमिकको काम गर्नुको लागि नै आज जेबी तामाङले गरिरहेको छ र आज जेबी तामाङ जुनै पनि पार्टीमा जाओ श्रमिक सङ्गठनमै संलग्न भएर काम गरेको हुन्छ यदि आज मेरो छोरीलाई काम लाउनु मेरो छोरालाई काम लाउनु मलाई कन्ट्र्याक्टर दिनुपर्छ भनेर होइन जुन चाहिँ पार्टीमा बसेर एउटा कालो तार पनि बाँड्नु सकिनँ मैले कमिटमेन्ट गरेको कुराहरू आज माथिल्लो तहमा सुन्नै भएन मैले जे जे भनेर भोट मागेको थिएँ तपाईँहरूलाई त्यो आज मैले मागेको भनेको कुराहरू तपाईँहरूको कुराहरू माथि लगेर जाँदा आज सुन्नै हुँदैन केही पनि हुँदैन भने आज त्यो पार्टीमा बसेर मैले के गर्नु त्यो कारणले गर्दामा नै मैले जिटिएको मार्फत हाम्रो श्रमिकहरूलाई केही न्याय दिलाउन सक्छु केही पनि गर्न सक्छु भन्ने आशा साँचेर नै आजको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको